मजिना राजोपाध्याय तपाईहरुलाई आजको कक्षामा स्वागत छ आजको कक्षामा हामी कक्षा 11 को फिजिक्स को रिफ्र्याक्सन थ्रु लेन्समा रहेको लेन्स फर्मुला फर कन्भेक्स लेन्स को बारेमा अध्ययन गर्न गइरहेका छौं अब हामी कक्षातिर लागौं लेन्स फर्मुला फर कन्भेक्स लेन्स को लागि हामीले एउटा थिन लेन्स बनाएका छौं र यसमा ओ भनेको यो भनेको अब्जेक्ट रहेको छ जुन चाहिँ थिन लेन्स को 2f को बियोन्डमा चाहिँ राखेको छ F भनेको फोकल लेन्थ हो लेन्सको फोकल लेन्थ रे ओपी थिन लेन्समा यसरी स्ट्राइक गर्छ र यसले बनाएको एंगल अफ इन्सिडेन्स भनेको अल्फा हो र स्ट्राइक गरिसके पछाडि यो डेभिएट हुन्छ र डेभिएट भइसके पछाडि यसरी रिफ्र्याक्टेड रे भनेको चाहिँ पीआई को थ्रुबाट जाने भयो पीओ भनेको इन्सिडेन्ट रे र पीआई भन्नाले रिफ्र्याक्टेड रे हो रिफ्र्याक्टेड रे र दुईवटा रिफ्र्याक्टेड रेजहरू जुन छ यो पीआई र अर्को रे अफ लाइट पनि ओसीबाट जान्छ र डेभिएसन बिना नै यो स्ट्रेट नै जान्छ भनेको अर्को रे छ ओसी यो अप्टिकल सेन्टरबाट यसरी स्ट्रेट पास भएको हुन्छ र यसरी अप्टिकल सेन्टरबाट स्ट्रेट पास भएको रे चाहिँ डेभिएट हुँदैन र दुईटा रिफ्र्याक्टेड रेजहरू जुन छ त्यो एउटा पोइन्टमा गएर मिट हुन्छ र त्यो पोइन्ट भनेको चाहिँ इमेज फर्म भएको पोइन्ट हो र आई भनेको चाहिँ के हो त रियल इमेज हो यसमा अल्फा र बिटा भनेको ओपी र पीआईले बनाएको एङ्गल्सहरू हुन् ओपी र पीआईले बनाएका एङ्गल्सहरू हुन् र कति एङ्गलले चाहिँ डेभिएट भयो भन्दाखेरि डेल्टा एङ्गल अफ डेभिएसन भनेको डेल्टा हो एङ्गल अफ डेभिएसन यो भनेको डेल्टा यसमा ओपी इन्सिडेन्ट रे भयो इनिसियल इन्सिडेन्ट रेको इनिसियल डिरेक्सन भनेको यो डिरेक्सनमा हुन्छ तर रिफ्र्याक्सन पछाडि यो पीआई रिफ्र्याक्टेड रेबाट यसरी पास हुन्छ र रिफ्र्याक्टेड रे र इन्सिडेन्ट रे बिचको एङ्गललाई नै हामी एङ्गल अफ डेभिएसन भन्छौँ त्यो भनेको यति रहेको छ डेल्टा फिगर वान अनुसार डेल्टा भनेको अल्फा प्लस बिटा हुन्छ भन्नाले एक्सटेरियर एङ्गल भनेको अपोजिट इन्टेरियर एङ्गलको समसँग इक्वल हुन्छ पी र ओ चाहिँ एकदमै नजिक हुन्छ त्यो कारणले गर्दाखेरि जुन एङ्गल्सहरू अल्फा र अर्को बिटा जुन छ यो पनि एकदमै स्मल भ्याल्यु हुन्छ एकदम सानो भ्याल्यु हुन्छ जब यसलाई हामीले रेडियनमा मेजर गर्छौँ र त्यो कारणले गर्दाखेरि हामीले अल्फा भनेको ट्यान अल्फासँग नियरली इक्वल हुन्छ र यसलाई ट्यान अल्फा भनेको सिपी डिभाइडेड बाई सिपी पर्पेन्डिकुलर बाई बेस र बेस भनेको सिओ हुन्छ र सिपी भनेको हाइट रहेको छ एच एच बाई सिओ त्यसै गरी बिटा भनेको पनि ट्यान बिटासँग नियरली इक्वल हुन्छ र त्यो कारणले गर्दाखेरि ट्यान बिटा भनेको सिपी डिभाइडेड बाई सिआई हुन्छ र सिपी भनेको एच डिभाइडेड बाई सिआई हुन्छ अब हामीले सुरुको डेल्टा भनेको अल्फा प्लस बिटा जुन इक्वेजन रहेको छ एक्सटेरियर एङ्गल इज इक्वल्स टु टू इन्टेरियर अपोजिट एङ्गलको सम र त्यसमा हामी अल्फा र बिटाको भ्याल्यु राख्छौँ or delta manale h divided by co plus h divided by ci huncha yo bhaneko equation 1 raheko cha ra h bhannale h bhaneko cpo jun chai height of ray from प्रिन्सिपल एक्सिस प्रिन्सिपल एक्सिसदेखि रेको हाइट भनेको एच रहेको छ अर्को रे अफ लाइट बिपी अर्को रे अफ लाइट बिपी पहिलेको जस्तै जुन थिन लेन्स छ जुन सेम हाइटको छ त्यसमा स्ट्राइक गर्छ र प्रिभियस केसमा जस्तै यो रिफ्र्याक्सन हुन्छ र रिफ्र्याक्सन भइसके पछाडि यो फोकसबाट यसरी फोकस एफबाट पास भएको हुन्छ र डेल्टा ड्यास भनेको
angle of deviation produced by lens ho is yo case ma angle of deviation ra angle of deviation delta dash bhaneko ekdamai small value huncha tesaile hamile delta dash bhaneko nearly equals to tan delta bhanera lekhchau ra tan delta dash bhaneko cp divided by cf huncha ra cp bhaneko yo height of the ray principal axis dekhi ray ko height ho ra cp lai hami h bhanera lekhchau h divided by cf bhaneko yo focal length ho small f bhanera hamile lekhchau हामीले यहाँ प्रयोग गरेको प्रिज्म भनेको स्मल एंगल प्रिज्म हो र डेल्टा र डेल्टा ड्यास जुन चाहिँ डेभिएसन स्मल एंगल प्रिज्म ले बनाएको डेभिएसन छ जुन स्मल भ्यालु अफ एंगल अफ इन्सिडेन्स को डेभिएसन जुन छ त्यो भनेको कन्स्टन्ट नै हुन्छ त्यो कारणले हामीले के लेख्न सक्छौ त भन्दाखेरि डेल्टा र डेल्टा ड्यास लाई हामीले इक्वल गर्न सक्छौ र डेल्टा भनेको h डिवाइडेड बाइ co प्लस s डिवाइडेड बाइ ci हुन्छ र डेल्टा ड्यास भनेको h डिवाइडेड बाइ cf हुन्छ र h h क्यान्सल हुन्छ 1 बाइ cf इज इक्वल्स टु 1 बाइ co प्लस 1 डिवाइडेड बाइ ci हुन्छ र यसमा जुन कन्भेक्स लेन्स को लागि CF भनेको फोकल लेन्थ पोजिटिभ हुन्छ यो भनेको कन्भेक्स लेन्स को फोकल लेन्थ हो त्यसैगरी CO भनेको अब्जेक्ट डिस्टेंस हो प्लस यसमा पनि हामीले पोजिटिभ राख्छौं किन भन्दाखेरि अब्जेक्ट डिस्टेंस के हुन्छ त कन्भेक्स लेन्स को लागि पोजिटिभ हुन्छ र CI भनेको इमेज डिस्टेंस यो पनि पोजिटिभ हुन्छ कन्भेक्स लेन्स को लागि अब यसमा हामीले यो इक्वेसन मा हामीले भ्यालु राख्दा खेरि भ्यालु आउने भनेको 1 बाइ f इज इक्वल्स टु 1 बाइ u प्लस 1 बाइ v र यो जुन फर्मुला छ यसलाई नै हामी के भन्छौ त कन्भेक्स लेन्स को लेन्स फर्मुला भनेर भन्छौ आजको कक्षाको गृहकार्य रहेको छ डिराइभ लेन्स फर्मुला फर कन्भेक्स लेन्स तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो तपाईहरुको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौ त्यतिन्जेलको लागि धन्यवाद